आज हामी यीशु ख्रीष्टलाई कल्वरी क्रुसमा चढाइएको घटनामा आइपुगेका छौं र त्यसको शीर्षक यहाँको सामनेमा मैले राखेको छु। यीशुको क्रुस अपराधीहरूको निम्ति पनि आशाको स्रोत। जब यीशु प्रभु यस संसारमा मानिसको रूपमा आउनुभयो, उहाँले भन्नुभयो पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै आएको छ। अनि त्यो राज्यले बडो गजबले यस संसारको राज्यलाई आफ्नो कब्जामा राख्दैछ। अनि त्यो चाहिँ शक्तिको माध्यमबाट नभएर कमजोरीको माध्यमबाट। यस संसारमा शक्तिको पूजा गरिन्छ, बलको पूजा गरिन्छ। जो बलवान छ त्यो नै अन्तिममा गएर बाँच्दछ पनि। र विज्ञानले पनि भन्छ सर्भाइभल अफ द फिटेस्ट नै अहिलेसम्म प्रकृतिको नियम छ। प्रकृतिमा जो बलियो छ त्यो बाँच्छ, जो कमजोर छ त्यो मरेर जान्छ। अनि त्यसलाई बाइबलले पनि स्वार्थी आत्मा आफ्नो सो बचावटको लागि हामी अरूलाई मार्नको लागि तयार हुन्छौं। अनि बेलायतका प्रख्यात विद्वान रिचर्ड डकिनले एउटा किताब लेख्नु भएको छ, सेल्फिश जीन। अनि त्यो उहाँको धेरै प्रख्यात किताबहरू मध्येमा एउटा किताब हो। अनि त्यो सेल्फिश जीन भन्ने स्वार्थी वंशानुगतको गुण हुन्छ हामीमा, जसले आफ्नो बचावटको लागि जे पनि गर्न तयार हुन्छ, जुनसुकै माध्यमहरू अपनाउन तयार हुन्छ। त्यसै कारण आज संसारमा हामी बाँच्न पनि सफल भएका छौं भनेर उनले एउटा भौतिक व्याख्या गरेको छ। आजको संसार यहाँसम्म आइपुग्नुको पछाडिपट्टि त्यो सेल्फिश जीन, जसले आफ्नो सुरक्षाको लागि अरूलाई मारेर बाँचेको हुन्छ। र नभन्दै यो संसारको नियम पनि त्यस्तै छ। जहाँ कमजोर छन् ती कमजोर पक्षलाई बलियो पक्षले निर्मूल पारि नै हाल्छ। किनभनेदेखि केही गरी त्यो कमजोर पक्ष मभन्दा बलियो भएको खण्डमा मेरो अस्तित्व खतरामा पर्ने भएको कारण यो सांसारिक परिपाटी मानवीय स्वभाव र बाइबलले त त्यसलाई पापी स्वभाव पनि भन्छ। तर ख्रीष्ट येशूले जब आफ्नो राज्य सुरुवात गर्नुभयो त्यो चाहिँ कमजोरीबाट। ठ्याक्कै उल्टो चेलाहरूलाई ठुलो हुने विषयमा पनि भन्नुभएको थियो, तिमीहरू सबैभन्दा ठुलो बन्न चाहन्छौ भने सबैको दास बन। यदि तिमी माथि जान चाहन्छौ भने सबैभन्दा तल बस। यदि तिमी आफ्नो प्राण बचाउन चाहन्छौ भने पहिला आफ्नो प्राण गुमाउनको लागि तयार हौ। यो भन्दै गर्दाखेरि एकजना पास्टरले, नेपालमा ठुल्ठुला पास्टरहरू पनि कोरोनाले मरेर गए, तपाईँ चाहिँ अहिलेसम्म बाँच्नु भएको छ भनेर एउटाले प्रश्न गरेको थियो। अनि ती पास्टरले भने ती मरेर जानेहरूले आफ्नो प्राण बचाउन खोजेका थियो। उनीहरू कोही पनि अस्पतालमा पनि कोरोना बिरामीलाई भेट्न गएनन्, अनि प्रार्थना पनि गरेनन्, घरमै बसे, बचाउन खोज्यो आफ्नो प्राण। त्यसै कारण उनीहरू मरेर गए। म त सबै कोरोना बिरामीलाई हात राखेरै प्रार्थना गर्छु, त्यसकारण प्रभुले मलाई बचाउनु भयो भनेर बडो निर्दयी व्यक्तित्व एउटा पास्टरको मुखबाट सुन्न पाथे। त त्यस्तो किसिमको व्याख्या होइन। जसले परमेश्वरको लागि आफ्नो प्राण दिन खोज्छ त्यसले बचाउनेछ, पाउनेछ। जो मृत्युलाई अँगाल्दछ त्यसले जीवन पाउनेछ। यस किसिमले प्रभु येशूले यस संसारको सिस्टमलाई नै ठिक्कै यसको टाउकोमा उल्टाइदिनु भएको छ भने कल्वरीको क्रुस त्यो बेलामा सबैभन्दा कमजोर एउटा चिन्हको रूपमा देखिन्छ। रोमी शासकले यहाँसम्म कि आफ्ना नागरिकलाई पनि उसले क्रुसमा झुन्याउँदैन थियो, गैर रोमी नागरिकलाई मात्रै त्यहाँ झुन्याइन्थ्यो। त्यो सबैभन्दा अपहेलित र कुख्यात अपराधीहरूलाई क्रुसमा झुन्याइन्थ्यो। अनि ख्रीष्ट येशू त्यो क्रुसमा जाँदै हुनुहुन्छ र त्यसै क्रुसलाई अब येशू प्रभुले शक्तिको चिन्हमा परिणत गर्दै हुनुहुन्छ, राज्यको चिन्हमा परिणत हुँदै हुन्छ। त्यति बेलाको शक्तिले क्रुसद्वारा येशूलाई नाश गर्न खोजेको थियो, अब त्यही क्रुसले त्यो शक्तिलाई नाश गर्नेछ।
र जुन शक्तिले ख्रीष्ट यसलाई क्रुसमा झुन्याएको थियो त्यसको केही सय वर्षपछि त्यही शक्तिले क्रुसको चरणमा गएर शिर झुकाउनेछ। त्यस किसिमले तपाईं र मेरो सामनेमा पनि कल्भरी क्रुस भन्छौँ हामी, येशूको क्रुस भन्छौँ, जुन हजारौं करोडौं सायद लाखौं मान्छेहरू त्यति बेलामा क्रुसमा झुन्याइएकै थियो होला, तर येशूको क्रुस ती क्रुसहरूमध्ये बडो गजबको बेग्लै परमेश्वरको राज्यको सुरुवात गर्ने क्रुस र मानिसमा काम गर्ने यो सेल्फिश जीन भनेर वैज्ञानिकहरूले भन्छन्, पापी स्वभाव भनेर बाइबलले भन्छ र हामी सबैलाई थाहा छ हामी भित्र भएको असल र खराबको द्वन्द्व अहिलेको खण्डमा हामी हेर्नेछौँ। येशूको दायाँ र देब्रेपट्टि दुईजना व्यक्ति पनि क्रुसमा झुन्याइएका छन्। अब हामीले लगातार हेर्दै आएका छौँ लुकाको सुसमाचारबाट कि 9 अध्यायदेखि नै येशू प्रभुले गालिलबाट यरुशलेमतिर, गालिलबाट गोलगथासम्मको यात्रा सुरु गर्नुभएको थियो। अहिले हामी 23 अध्यायको 32 पदमा आइपुगेका छौँ र त्यहाँसम्म यहाँ कि मृत्युसम्मै येशू प्रभु मर्दाखेरि पनि यो मानिसको भित्रपट्टिको असल र खराब चरित्र प्रदर्शन हुँदैछ कि क्रुसमा झुन्निनेहरूमध्ये पनि एउटाले असल स्वभावलाई प्रस्तुत गर्दैछ भने अर्कोले मानिसभित्र भएको दुष्ट स्वभावलाई प्रस्तुत गरेर आफू मर्दाखेरि पनि येशूको गिल्ला गर्दैछ। र यस किसिमले मानव दुष्टतालाई ख्रीष्ट येशूको क्रुसले बडो गजबले शून्यतामा परिणत गरिदिएको छ। अब त्यसपछि क्रुस यता मानिसले चाहेको खण्डमा त्यो दुष्टतालाई छोडेर भलाइ, असल, शुद्धतालाई उसले अपनाउन सक्ने बाटो खोलिदिनु भएको छ। त्यसलाई हेर्नको लागि आउनुहोस् हामी पढेर जाउँ। पहिला लुका 23:32बाट, अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। माथिको खण्डमा हामीले हेर्दै थियौँ कसरी येशू प्रभुलाई पिलातसले कोरा लगाएपछि ल अब यसलाई क्रुसमा झुन्याउनको लागि, मृत्युदण्डको लागि लगे, कुट्दै पिट्दै अनि आफ्नो क्रुस बोकेर येशू जाँदै हुनुहुन्थ्यो। तर त्यो क्रुस बोक्न पनि नसक्ने हुँदाखेरि त्यसपछि सिमोन कुरेनीलाई जबरजस्ती येशूको क्रुस बोकाइन्छ र अरू सहित अपराधीहरूले त आफैले बोकेर गएका थिए होला दुईजनाले। र जब उनी यो स्थानमा आए त्यहाँ के भनेछ, जब 33 जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। त्यति बेलाको राजनैतिक धार्मिक सैन्य शक्तिले येशू ख्रीष्टको अन्त्य गर्न खोजेको छ क्रुसमा। र यरुशलेमबाट विशेष गरी अब पिलातसको दरबार कहाँनिर थियो हामी निश्चित भन्न सक्दैनौँ, त्यहाँबाट निकालेर यो खप्परे भन्ने ठाउँ जसलाई कल्भरी भनेर हामीले भन्छौँ, कल्भरी भन्ने शब्द चाहिँ मेरो विचारमा ल्याटिन भाषाबाट आयो। खप्परे भन्ने चाहिँ गोलगोथा भनेर पनि भन्छौँ, मत्तीको किताब गोलगोथा भनेर। अथवा यो सानो अग्लो पहाड छ यरुशलेमको पर्खालको बाहिरपट्टि जहाँ चाहिँ अपराधीहरू क्रुसमा झुन्याउनुको लागि तोकिएको ठाउँ थियो। अनि त्यसलाई खप्परे भन्नुको कारण अब सायद त्यो मान्छेको टाउको जस्तो देखिने पहाड पनि भएर त्यसलाई खप्परे हिब्रू भाषामा अथवा अरामाइक भाषामा, अथवा त्यसमाथि कुनै रुख बिरुवा र मानिसहरूले त्यसलाई एउटा एक्सक्युसन के अरे मृत्युदण्ड दिने ठाउँ भएकै कारण सायद मानिसको विनाशको चिन्ह पनि हुन सक्छ। यस किसिमले त्यो कल्भरी क्रुसमा येशू ख्रीष्टलाई झुन्याइन्छ र उहाँको दाहिने र देब्रेपट्टि दुईजना अपराधीहरूलाई पनि झुन्याइन्छ। शैतानिक शक्ति र मानव दुष्टताले सोच्यो अब तिनीहरूको विजय भयो, येशू क्रुसमा झुन्निएपछि अब अन्त्य भयो। तर ख्रीष्ट येशूले वास्तवमा शैतानिक शक्ति र मानव दुष्टताको अन्त्य त्यसै क्रुसमा गर्दै हुनुहुन्छ। 34 पद, अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। क्रुसमा जाँदाखेरि प्राय नाङ्गै बेइज्जती गरेर नै झुन्याइन्छ र नभन्दै ख्रीष्ट येशूको
शरीरमा लगाइएको लुगा। हुन त बिहिबार साँझदेखि नै उहाँलाई कुटियो पिटियो र त्यसपछि त्यो लुगा नै च्यातिएको हुनुपर्छ। तर पछि हेरोद राजाले तिनलाई गिल्ला गर्नको लागि एउटा त्यस्तै किसिमको पोसाक पनि पहिराइदिएको छ। चाहिँ त्यही पोसाक पनि हुनसक्छ अहिलेसम्म। र अन्तिममा त्यो पनि उहाँबाट निकालेर उहाँलाई नाङ्गै क्रुसमा झुन्याइन्छ। संसारको सृष्टिकर्ता मानव रूपमा आउनुभयो र तपाईँ र मेरो लागि यस्तो गजबको बेइज्जती उहाँले सहनुभयो। अनि त्यो नाङ्गै हुनुको पछाडिपट्टि पनि जब आदमले पाप गरेको थियो उसको मुखबाट निस्केको वाक्यांश थियो, परमेश्वर मैले तपाईँको आवाज सुने र डराएँ किनभने म नाङ्गै थिएँ। पापको परिणाम स्वरूप पहिलो मानव भावना उत्पन्न भएको थियो नाङ्गोपन, लाज अनि शरम। ख्रीष्ट येशूले त्यसलाई आफैमा लिनुभयो। उहाँ तपाईँ र मेरो लागि नाङ्गिनु भयो। हाम्रा सारा लाज अनि शरम पनि आफैमा सोच्नुभयो। हाम्रो दिदीबहिनीहरूले अब खाना पकाउँदाखेरि किचनमा त्यो पानी सफा गर्दाखेरि लुगाले पुस्नुहुन्छ अथवा घर सफा गर्दाखेरि ग्लासहरू सफा गर्दाखेरि त्यो स्पन्ज लगाएर हामी पुच्छौँ। त्यस्तै किसिमले ख्रीष्ट येशूले आफूमा सारा मानव दुष्टतालाई सोसेर लाँदै हुनुहुन्छ। र त्यो वाक्यांश, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हुनसक्छ यो वास्तविक अवस्था पनि हुनसक्छ त्यति बेलाका मानिस। उनीहरूले सोचेका थिए येशू प्रभु एउटा विद्रोही हो, अथवा विद्रोही मात्र नभएर के हुन्छ भने जब तपाईँ म दोषी छौँ भने त्यो दोष देखाउनको लागि हाम्रो सामनेमा कुनै निर्दोष व्यक्ति खडा भयो भने हामी त्योसँग त्यत्तिकै रिसाउँछौँ। भ्रष्टाचार गर्ने समाजमा कसैले भ्रष्टाचार गर्नु हुँदैन भन्दाखेरि त्यो व्यक्तिसँग हामी आफसे आफ दुश्मन भन्छौँ। अत्याचार गर्ने देशमा जसले अत्याचार गर्नु हुँदैन भन्छ त्यो व्यक्ति त्यसको दुश्मन हुन्छ। त्यसै कारण निरङ्कुश शासकहरूले दार्शनिकहरूलाई मार्छन् किनभने दार्शनिकहरूले समाजमा नैतिकताको आवाज उठाउँछन्। तर निरङ्कुश शासकहरू, अत्याचारीहरू, भ्रष्टाचारीहरूले दार्शनिक जस्ता निर्दोष मानिसलाई, सुक्रान्त जस्ता मानिसलाई विष खुवाएर मार्छन्। तपाईँ र मेरी आफ्नै समाजको अनुभव पनि हो। जब जब तपाईँ सत्यको पक्षमा कुरा गर्नुहुन्छ, शुद्धताको पक्षमा कुरा गर्नुहुन्छ र धार्मिकताको पक्षमा कुरा गर्नुहुन्छ, जीवनको पक्षमा कुरा गर्नुहुन्छ, मानिसहरू तपाईँसँग त्यत्तिकै ठुस्किन्छन्, रिसाउँछन्। कारण मानिसभित्र अपराधिक मानसिकता जन्मेको छ। पापको स्वभाव नै अपराधिक मानसिकता। अनि अहिलेको यो सामाजिक सञ्जालले तपाईँमाभित्र भएका अपराधिक र दुष्ट भावनालाई अझ सजिलै व्यक्त गर्ने माध्यम चाहिँ बनाइदिएको छ। त्यसै कारण तपाईँले अनलाइनको मिडियामा गएर कसैको कमेन्टहरू पढ्नुहोस्, प्रतिक्रिया पढ्नुहोस्। अपराधिक मानसिकता भएको मान्छेका ती प्रतिक्रियाहरू जहिले पनि नकारात्मक र हिंसात्मक हुन्छन्। अर्कालाई गाली बेइज्जती गर्नु कारणै छैन। मानिलिउँ तपाईँको एउटा राम्रो बालक हाँसिरहेको फोटो तपाईँले आफ्नो सोसल मिडियामा राख्नुभयो भने एकदमै सुन्दर रहरलाग्दो 1-1.5 वर्षको बालक हाँसेको खेलेको तस्बिर पनि तपाईँले फेसबुक, युट्युब अथवा कतै राख्नुभयो भने त्यसलाई मन नपराउने थुप्रै व्यक्तिहरू देखा पर्छन्। कारण मानिसभित्र अपराधिक मानसिकता, त्यो सेल्फिस जिन अझै छ। सायद त्यसै स्थितिलाई थाहा पाएरै मानिस असहाय छ, पापको दास। त्यसै कारण कल्भरी क्रुसबाट निस्केको वाक्यांशले जस्तो सुकै कुख्यात अपराधीको निम्ति पनि आशाको किरण छर्दछ। हे परमेश्वर, यो व्यक्तिले जे गर्दैछ यसलाई थाहा छैन वास्तवमा यसको परिणाम के हुने हो। त्यसै कारण पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभुले यो वाक्यांश नबोलिदिएको भए आज धेरै मानिसहरू आशारहित हुने थिए। कारण हामी सबैले अपराध गरेका छौँ। हामी सबैभित्र त्यो कुख्यात अपराधी लुकेको छ।
तर जब हामी यस्ता व्यक्तिको सामनेमा उभिन्छौँ जसले हामी भित्रको कुख्यात कुरोलाई देखाइदिन्छन्, त्यति बेलामा पश्चाताप गर्दाखेरि यो वाक्यांशले हामीलाई मौका दिन्छ, टर्निङ पोइन्ट आउन सम्भावनाहरू देखाइदिन्छ। अनि उहाँले तिनीहरूको वस्त्रमा चिट्ठा हाले भन्दाखेरि मलाई के लाग्छ भने पावलले दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा भन्नु चाहिँ प्रभु येशूको अनुग्रह त तिमीहरूलाई थाहा छँदैछ कि उहाँ कसरी धनी हुनुहुन्थ्यो तापनि तिमीहरूको लागि उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। अनि त्यो कुरोलाई अझ व्याख्या गर्न दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा पनि उहाँले भन्नुहुन्छ कि अब त्यसकारण परमेश्वर तिमीहरूलाई सबै कुरामा प्रशस्त गरी आशिष दिन सक्नुहुन्छ ताकि तिमीहरूसँग सबै कुरा प्रशस्ततासँग होस् र खाँचोमा परेकाहरूलाई आवश्यकता परेको बेलामा असल कामको लागि पनि तिमीहरूले सबै कुरा प्रशस्त गरी दिन सक भनेर पावलले येशू ख्रीष्टको गरिबीको बयान गर्नुभएको छ। त सायद कल्वरी क्रुसमा येशू प्रभुले हाम्रा पाप अधर्म र त्यसका साथसाथै हाम्रा कमजोरी, हाम्रा दुःख कष्ट, हाम्रा गरिबी अभाव रोग व्याध समेत पनि सबै कुरो बोक्नु भएको छ मित्र। र गलाती 3:13 त भन्दछ येशू ख्रीष्ट हाम्रो लागि श्रापित व्यक्तित्व बन्नुभयो। तपाईँ र ममा व्यवस्थाले ल्याएको श्राप र आदमले ल्याएको श्राप र तपाईँ र मेरो पापी स्वभावले ल्याएको श्राप सबै कुरा ख्रीष्ट येशूको क्रुसमा केन्द्रित भएको छ। त्यही दुःख त्यही पीडाको कारण गेतसमनीको बगैँचामा प्रभुले यो कचौरामा जानको लागि हिचकिचाहट देखाउनु भएको थियो। अब पढ्दै जाउँ 35 पद। मानिसहरू उभिएर हेरिरहेका थिए। शासकहरूले उहाँको ठट्टा गर्दै भने यसले अरूलाई बचायो, यो परमेश्वरका ख्रीष्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। सिपाहीहरूले पनि आएर उहाँलाई सिरका दिँदै यसो भनेर गिल्ला गरे, त यहुदीहरूका राजा होस् भने आफूलाई बचा। अब येशू प्रभुको क्रुस अथवा टाउकोमा एउटा दोषपत्र टाँसिएको थियो अनि त्यो दोषपत्र हिब्रू भाषामा, अरामाइक भाषामा अथवा ग्रीकमा र ल्याटिनमा समेत सम्पूर्ण त्यति बेलाका जुनसुकै भाषीको निम्ति बुझ्नको लागि लेखिएको थियो। यहुदीहरूको राजा, त्यो चाहिँ दोषपत्र। हेर्नुहोस्, सुरुवातबाटै येशू प्रभुले भन्दै हुनुहुन्छ म राजाहरूको राजा हुँ, म राज्य घोषणा गर्न आएको हुँ। अनि यहुदीहरूको महासभालाई पनि उहाँले भन्नुभयो म राजा नै हुँ। पिलातसलाई पनि उहाँले भन्नुभयो म राजा नै हुँ। अन्तिममा दोषपत्रमा पनि उनीहरूले त्यही लेख्छन्, यो यहुदीहरूको राजा। पछि त अरू सुसमाचारमा त यहुदीहरूले पिलातसलाई भनेको छ यो राजा भन्ने पत्र चाहिँ नलेख्नुहोस् भन्दाखेरि उसले मैले लेखेँ। र येशू ख्रीष्टले यस संसारको राज्यलाई यसैको टाउकोमाथि उल्टाउँदै हुनुहुन्छ र पनि अहिलेसम्म त्यहाँका शासकहरू र ती सिपाहीहरूले गिल्ला गर्न छोडेको छैन। त्यो त ठिक छ, बाहिर उभिएका उहाँको मृत्युमा रमाउनेहरूले गिल्ला गर्न त सुहाउँछ नै सुहाउँछ। तर 39 पदमा हेरौँ, क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाओ। यहाँसम्म कि आफू पनि ख्रीष्ट जसरी क्रुसमा हुनुहुन्छ, क्रुसमा मर्दै गरेको अपराधीले पनि अझै ख्रीष्टको गिल्ला गर्दैछ। त्यसले के देखाउँदैछ? मानव स्वभाव यति दुष्ट छ, यो आफ्नो विनाश पनि चिन्दैन, आफू नाश भएको यसलाई थाहा हुँदैन र पनि उसले परमेश्वरलाई नै चुनौती दिएको हुन्छ। यो 19औं सय सुरु हुँदाखेरि, यो 20औं शताब्दीको सुरुवातमा एकजना विश्व प्रख्यात दार्शनिकको मृत्यु भयो। उनको नाम हो फ्रेडरिक नीचे, जर्मनीमा। उनका बाउ बाजे सबै पास्टर थिए, आमातिर पनि बाउतिर पनि। तर यिनले परमेश्वरलाई इन्कार गरे र उनकै सिद्धान्त अनुसार त्यति बेलामा, अहिले त अब त्यो कमजोर हुँदै गयो, त्यति बेलामा युरोपमा यस्तो एउटा सिद्धान्त दर्शन आयो कि परमेश्वर मरिसक्यो, डेथ अफ गड भनेर। अब परमेश्वर छैन, मानिस यति शक्तिशाली भइसक्यो, यसलाई परमेश्वर चाहिँदैन। परमेश्वरको
अस्तित्व व्यक्तित्व सबै कुरा तिरस्कार गर्दै उनले महत्त्वपूर्ण किताबहरू लेखेर आजसम्मको नास्तिकवादको पिताको रूपमा नै लिइन्छ उनलाई, आधुनिक नास्तिकवादको फ्रेडरिक नीचे। तर उनी मर्नुभन्दा 10-12 वर्ष अगाडिदेखि नै मानसिक तनावमा जान्छन् र पछि गएर मर्दाखेरि उनकी दिदीले भनेअनुसार यो के भन्छ मुड्की बजार्दै थिए रे, आकाशतिर मुड्की बजारेको, अनि मुड्की बजार्दै उनी मर्छन्। मृत्युमा समेत पनि परमेश्वरको विरुद्धमा मानिसभित्र भएको यो पापी स्वभाव प्रस्तुत हुन चाहन्छ। त्यही कुरोलाई यो अपराधीले पनि चिन्हात्मक भाषामा आफैमा स्वीकार गर्दैछ र येशूको गिल्ला गर्दैछ। 40 पद। तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, त पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्? हुन त अर्को सुसमाचार अनुसार 2 जना नै गिल्ला गर्दै थिए, तर पछि एउटाको होस खुल्छ। अनि 41, हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। यो दोस्रो अपराधीले चाहिँ मानिसभित्र भएको अर्को सम्भावनालाई प्रस्तुत गर्दैछ, त्यो चाहिँ हो असलपन। दुष्टता नभएर असल, मानिसमा अझै पनि केही असल कुराहरू छन् भन्ने कुरा यो सायद लुकाले जसरी सुसमाचार लेखकहरूले जसरी प्रस्तुत गरिएको छ, अर्थात् ख्रीष्ट येशूले जसरी आफ्नो क्रुसलाई हुन दिनुभएको छ, त्यसले देखाउँदैछ असल र खराबको बीचमा येशू ख्रीष्टको क्रुस उभिएको छ। असल र खराबको ज्ञान दिने रुखको फलबाट नै मानिस यस्तो पापी स्वभावको शिकार बनेको थियो भने अब ख्रीष्ट येशूको क्रुसले यो असल र खराबको बीचमा उहाँको क्षमादानले त्यो जुन प्रकारको द्वन्द्वात्मक चरित्र मानिसमा आएको थियो त्यसलाई सायद हटेको चिन्हको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। अनि यो चोर अर्को सुसमाचारमा चोर, यहाँ चाहिँ अपराधीहरूलाई यसले चाहिँ येशू ख्रीष्टलाई चिनेको देखिन्छ, सुनेको हुनसक्छ। सायद त्यो भिडमा पनि मान्छेले कुरा गर्दै थियो होला, सायद उसले आफ्नो क्रुस बोक्दै जाँदाखेरि येशू सँगसँगै जाँदाखेरि मानिसहरूको बिलौना पनि यसले सुनेको थियो होला। स्त्रीहरू बिलौना गर्दै थिए कि येशू प्रभु निर्दोष हो। पिलातसले पनि उहाँलाई निर्दोष भेट्टाउनु भएको थियो, हेरोदले पनि दोष भेट्टाउन सकेको थिएन, महासभाले पनि दोष भेट्टाउन सकेको थिएन। त्यसै कारण झुटा गवाही दिएर उनीहरूले येशूलाई क्रुसमा झुन्ड्याउन खोजिरहेका थिए। त्यो कुरो थाहा पाएर यो चोरले आफ्नो अपराधलाई स्वीकार गर्छ र भन्छ हामीले जुन दण्ड पाएका छौँ त्यो न्यायोचित छ, तर येशू अन्यायमा पर्नु भएको छ र पनि तिमी गिल्ला गर्छौ। त्यसरी हकारेर उसले जवाब दिन्छ। त्यसपछि अर्को गजबको कुरो यो अपराधीको मुखबाट निस्क्यो। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अब हेर्नुहोस्, येशू यहुदीको राजा भनेर दोषपत्र टाँसिएको छ। यो अपराधीले क्रुसबाट येशूलाई उहाँको राज्यमा आउने कुरोलाई स्वीकार गरेर भन्दैछ, हे येशू, तपाईँको राज्यमा मलाई सम्झिनुहोला। हामी सुसमाचार भन्ने बित्तिकै केवल त्यो मैले पाप गरेको छु, मेरो पापको मैले मुक्ति पाउनु छ, म मरेपछि स्वर्ग जानु छ, यतिमा सीमित होइन। येशू ख्रीष्टले त मानिसको हातमा परमेश्वरले जब पृथ्वी दिनुभएको थियो त्यसलाई फिर्ता गर्नु थियो, त्यो राज्य पुनर्स्थापना गर्नु थियो। अनि त्यो राज्य पुनर्स्थापना येशू ख्रीष्टले त्यति बेलाको सबैभन्दा कमजोर र हेलित चिन्ह क्रुसबाट गर्दै हुनुहुन्छ। र यो चोरले पनि स्वीकार गर्दैछ येशू प्रभु आफ्नो राज्यमा आउनुहुनेछ। अर्को चोरले गिल्ला गर्दैछ, तिमी चाहिँ फलाना फलाना हो भने आफै पनि तल झर, हामीलाई पनि बचाऊ। त्यहाँ शासकले पनि त्यही भन्दछन्। हुन पनि येशू ख्रीष्ट क्रुसबाट ठ्याक्क उभिएर पूर्ण रूपले जसरी उहाँले लाजरसलाई चिहानबाट निकाल्नु भएको थियो त्यस्तै किसिमले आफैलाई पनि तिनीको सामनेमा देखाउन सक्नुहुन्थ्यो। शैतानले पनि त्यही परीक्षा गरेको थियो येशू प्रभुलाई सुरुमै, तिमी परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी भन्, प्रभुले चाहेको भन्नु सक्नुहुन्थ्यो। र अन्तिम घडीमा पनि उहाँलाई परीक्षा आइरहेछ।
कि तिमी परमेश्वरको पुत्र हौ, तिमी जो हौ भनेका थियौ, हो भने आफै क्रुसबाट तल झरेर आऊ। तर ती सबै परीक्षामाथि येशू प्रभु परीक्षित हुनुभयो र पापरहित रहनुभयो। र यो चोरले अथवा यो अपराधीले येशू ख्रिस्टलाई बिन्ती गर्दैछ, प्रभु म त यो नरकमा गए अथवा म त यो दुष्टहरू जाने ठाउँमा गए, तर तपाईको राज्य जब स्थापना हुनेछ, तपाईँ जब आफ्नो राज्यमा आउनुहुनेछ, मलाई पनि सम्झिनुहोला। केही गरी त्यो सियोल भन्ने शब्द हिब्रू भाषामा अथवा हेडिस भन्ने शब्द छ, जहाँ हामी लुकाकै सुसमाचारमा लाजरसलाई धनी मानिस बीचको वार्ता पनि हामीले सुनेका थियौँ। सायद त्यो बेलामा यहुदी विश्वासमा दुष्टहरू पनि त्यही जान्छन्, धर्मीहरू पनि त्यही जान्छन्, तर धर्मीहरू सुख आराममा बस्छन् भने दुष्टहरू दुःख कष्टमा बस्छन्। त्यसकारण येशू प्रभु तपाईको राज्य कहाँ हो के हो मलाई थाहा छैन, आएको खण्डमा मलाई त्यो नरकबाट छुटाउनु होला भन्नु नै खोजेको जस्तो देखिन्छ। सम्झिनु होला, म त गए, म त अपराधी हुँ, म पापी हुँ, तर तपाईको राज्य आउँदाखेरि हे येशू प्रभु मलाई सम्झिनु होला। यो अन्तिम पश्चाताप गर्ने मौका पनि बडो गजबले बाइबलले हाम्रो लागि दिन्छ। याद गर्नुहोस्, यदि यो अपराधीले यो मौका नपाएको भए आज धेरै मानिसहरू जीवनको अन्तिम घडीमा आउँदाखेरि आशारहित भएर मर जाने थिए र कहिलेकाहीँ अन्याय गरे जस्तो पनि लाग्न सक्छ। कारण 43 पदमा प्रभुले भन्नुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यसले त भावी आउनेवाला राज्यको बारेमा सोचिरहेको थियो, तर प्रभुले त्यसलाई आज नै यसै घडी अथवा जब तिमी यो संसार यो शरीरबाट बिदा हुनेछौ, म सँगसँगै त्यो स्वर्गलोकमा, अनि अङ्ग्रेजीमा त्यसलाई प्याराडाइज भनिन्छ, तिमी मसँगै हुनेछौ। यो हेर्दाखेरि कता कता अन्याय जस्तो गरेको पनि लाग्छ। यहाँ हामी चाहिँ जीवनभरि धर्मकर्म गरेर बसेका छौँ, यो अपराधीले चाहिँ जीवनको अन्तिम घडीमा पुकार्दाखेरि पनि उहाँले त्यसलाई आज नै स्वर्गलोकमा लानुभयो। यसले मानव अपराधले मानिसमाथि विजय पाउनुभन्दा परमेश्वरको अनुग्रहले नै मानिसको अपराधमाथि विजय पाएको कुरोलाई चित्रात्मक भाषामा प्रस्तुत गर्दैछ। र धेरै मानिसहरू मृत्युको अन्तिम घडीमा पनि पश्चाताप गर्दा प्रभुले तिनीलाई जीवन दिने कुरो यसले देखाइदिन्छ। एउटा घटना मात्रै हामी बाइबलमा देखाउँदछौँ, जो अपराधी मर्नै लागेको बेलामा पश्चाताप गरेर अनन्त जीवनमा प्रवेश गर्दछ। एकजना विश्वासी मित्र हुनुहुन्थ्यो हाम्रो चर्चमा, उहाँले येशूको बारेमा सुन्न त सुन्नुभएको थियो, तर पछि बप्तिस्मा लिन पाउनु भएको थिएन, प्रभुलाई ग्रहण गर्नु पनि भएको थिएन। अचानक उनको किडनी फेलियर भएर अस्पतालमा पर्नुभयो। पछि परिवारका सदस्यहरूसँग निवेदन गरेर हामी सबै त्यो अस्पतालमा गएर त्यसै अस्पतालको बेडमै प्रभुलाई स्वीकार गर्नुहुन्छ। मैले त्यसै बेडमा बप्तिस्मा दिएँ र उहाँ प्रभुको घरमा जानुभयो। भारतमा पनि म आए केही 1 वर्ष अगाडि हो। एकजना बाबु 22-23 वर्षको थियो, बप्तिस्मा लिएको थिएन, अचानक बेहोस भयो र अस्पतालमा डाक्टरले मृत्यु घोषणा गर्यो, तर बप्तिस्मा लिएको थिएन। अनि यहाँको चलनअनुसार बाबामा सबै क्रिस्चियन भए पनि बप्तिस्मा लिएको छैन भने मुक्ति नै पाएको छैन भन्थे। मृत्यु घोषणा गरेको थियो त्यो बाबुलाई। त्यसको 1-1.5 घण्टापछि फेरि सास फर्केर आएछ। राति भएको कारण त्यो लास तुरन्तै लगेको थिएन, चिहान पनि खनिसकेको। फेरि त्यसपछि त्यो होस फर्केर आएपछि म र मेरो श्रीमती पनि त्यहाँ पुगेका थियौँ र अलिकति होस फर्केछ र ती बाबुलाई पनि मैले ख्रीष्ट येशूमा ग्रहण गर्न लाएर त्यसै पलङमा बप्तिस्मा दिएर त्यसको करिब 8-9 घण्टापछि उहाँ फेरि बितेर जानुभयो र प्रभुलाई ग्रहण गरिएको बप्तिस्मा दिएको पछि दाह संस्कार पनि मैले नै गर्नु पर्यो। यस्तो मौका
यदि यो अपराधीले नपाएको भए हामी अरूको निम्ति राख्न सक्ने थिएनौँ। त ख्रीष्ट येशूले मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो मित्रहरू कि उहाँलाई नष्ट गर्न खोज्ने मानव दुष्टतालाई नै उहाँले त्यसैलाई प्रयोग गरेर मानव मुक्तिको लागि क्रुसबाट त्यो चित्कार निकाल्दै हुनुहुन्थ्यो। यिनीहरूले के गर्दैछन् थाहा छैन, परमेश्वर यिनीहरूलाई माफ गर्नुहोस्। र जसले स्वीकार गर्दछ आफ्नो अपराध त्यसलाई त्यसै घडी स्वर्गलोकमा आफूसँग जाने अनुमति प्रभुले दिनुहुन्छ। यसै कारण मित्र, येशूको क्रुस तपाईँ र मेरा सबै अपराधहरूको पनि आशा छ। तपाईँ र मभित्र दुष्ट प्रवृत्ति हुन सक्छ, तर त्यसलाई स्वीकार गरेको खण्डमा त्यो भलाइमा परिणत हुन सक्छ। हामी सदाकाल दुष्ट भइराख्नु पर्दैन। हामी भित्रको त्यो अपराधिक मानसिकतालाई पालेर बस्नु पर्दैन। चाहेको खण्डमा यो अपराधीले जस्तै हामी त्यसलाई फाल्न सक्छौँ र ख्रीष्ट येशूको भलाइ, ख्रीष्ट येशूको जीवन, ख्रीष्ट येशूको पवित्रता कायम गर्न सक्छौँ।